छिट्टो कुदाउँदै ले भनेर छ तलको ठुलीले ठुली भनेको एउटै छरी हुन्छ नि अझै छ ठुली भनेको काँचियो अनि ल्याइदिनु भयो तोड्नु तरकारीहरू पकाउनु भयो खानु भयो अलि पछि बर्खा लाग्यो धान रोपाई हुँदै थियो भइरहेको थियो दिनभरि रोपाई भयो नसक्ने भए खेताला थोर भए आएन भनेका ए ठुली पनि आऊ त हो पल्लो घरको पनि काँची पनि आइजा नानी आइजा भने यस्तै त छ नि सबै आए भागभुक रोपिदिए कति राम्रो राम्रै थियो अरे त्यहाँसम्म एक महिनापछि धान पनि ल ल भएर आयो एक डेढ महिनापछि अनि त्यहाँबाट त्यो पल्लो घरको त्यही ठुलीको गाई पुगेर अलिकति खाइदिन्छ खाइदिएछ दस पन्ध्र गाँस खाइदिएछ आमा त हो लुनु पाएको ब्रुक ब्रुक लुगा आउँछ नचाहिँ मेरा भनेर थाल्यो हेर्नुहोस् अब त्यहाँ झगडा भइगयो नि आमाले त नुन दिएको गुण पनि बिर्सिनु भयो त्यतिखेर उता अर्को पनि बिर्सिनु भएछ बोलाएर मात्रै नानी यता आइजाइ त्यो गाई अलि डर बाँध्नु है अबदेखि अलिकति खाएछ केही छैन यो अहिले कलिलै छ उम्रिहाल्छ बढिहाल्छ भनेर हुन्थ्यो क्षमा दान क्षमा गर्ने पनि हामीसँग हुनुपर्छ अरू क्षमा गर्न सक्नुपर्छ साथीभाइमा कहिले काहीँ उसले उसलाई उसले उसलाई पिर दिन सक्छ नि त पिर हुनसक्छ नि त एउटै ओछ्यानमा सुतेपछि लात्ती लाग्छ भने जस्तै खालको हुनसक्छ तर त्यस्तोमा चाहिँ क्षमा दिने बानी हुनुपर्छ बन्द हुन्छ त्यो भयो भने पनि झगडा नहुने रहेछ अर्को चाहिँ अब हाम्रो केयर छ भने बच्चाहरूलाई पनि सुत्ने बेलामा पनि अब शुभरात्री गुड नाइट भन्ने अरे कि शुभरात्री है गुड नाइट है भनेर चाहिँ हामीले गऱ्यो भने उसले पनि गर्छ फेरि हिँड्ने बेलामा पनि बिहान पनि गुड मर्निङ अथवा शुभ बिहानी शुभ प्रभात भनेर आफ्नै भाषाबाट गरेको छ भने त्यहीबाट गर्ने होइन त बच्चाहरूलाई पनि त्यसो गर्ने अरे त्यसो गर्दा चाहिँ अलिक छिटो पनि उठ्छन् नि नभए रातभरि कुना पसेर त्यो मोबाइल हेरेका र बिहान त आठ नौ बज्छ एकैचोटि खाना खाने बेला मात्रै अहिले त कहीँ गोबर गोबरै पाइँदैन नि एउटाले एउटा कुनामा हेरेकै छ मोबाइल अर्को अर्कोमा अब गोबर नखाएपछि हामी पनि म हेर्न थालिएछु क्या हामी पनि त्यसरी हेर्न थालिएछ त्यस कारण के भन्छ भने यो खानेकुराहरूमा खाना खाने भन्दा एक घन्टा अगाडिदेखि खास केही नखानु अरे पानीहरू पनि नखानु भन्छ खानासँग ठिक्क पानी मात्र थोरै खाने त्यही खान मिल्ने अनि खाना पछि पनि हामी चाहिँ खाना खाइसकेर टिटी पिउने पनि भन्थ्यो कसैले होइन आधा घन्टादेखि एक घन्टा पछि मात्रै अनि त्यहाँबाट कति खाने हो पाउ मजाले खाने दिनमा त छ सात लिटरै भन्छ नि डक्टरले खाने नि पानी खाने पानी जति खायो त्यति राम्रो चिसो छ नि तातो हुँदा सिजन चिसो है यो खालको कुराहरू यहाँनिर आयो होइन अब हामीहरू नेपाल बौद्ध सहकारी संस्थाको तर्फबाट मैले बोलिरहँदा के भन्छु भने तपाईँहरू रातो पनि छ कि यस्तै हो ल ठिकै छ जे आयो त्यही ल यो दुध दुध खानु नखानु चियामा भन्नुहुन्छ क्या तिन चिज नखानु भन्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ रातो खान थालेँ दुध चिनी र रम मात्रै दुइटा मात्रै अब यहाँ मलाई पनि तातो पायो हुन्थ्यो भनिरहेको बेलामा किन छो तर चिया पाएन म यतातिर त खोइ आउँदैछ पनि हामी एक नम्बर हो भन्नुभएको छ हामीले पनि हामीलाई एक नम्बर भनेका छौँ साराले दुईपल्ट प्रपोज गरिसक्नुभयो बिग मर्च गरौँ भनेर बिग टु बिग उहाँले आफ्नै साधारण सभामा बोल्नुभयो यदि एनएफसी मर्च गर्न चाहन्छ भने हामी तयार छौँ भनेर साधारण छ अनि हाम्रो मिटिङमा कुरो भयो के गर्ने हो यो त अचम्मको कुराहरू आयो अब यो दुइटा यसै ठुला छन् फेरि किन यस्तो ठुला मिल्नुपर्ने भनेर मौखिक रूपमा संवाद चलाउने भनेर मौखिक एउटा सल्लाह अब भनौँ न होइन तर फेरि एक महिनापछि हिजो अस्ति सात गतिको दिन बैठक बस्यो कसैले केही चलाएको छैन फेरि ट्विटरमा हाल्नु भएको छ संवाद चलाउने त ढिलो भइसक्यो त भनेर
महेन्द्रजीले हाल्नुभएको छ। यो एउटा अचम्मै हुन आँटेको छ। नेपालका दुइटै ठुला उहाँहरूको केही कुराले ठुलो हुन्छ, हाम्रो पनि केही कुराले। हाम्रो चारा जुन अघि भनियो नि होइन, डेरी उद्यो नमुना कृषि फर्म अनि कोप सप र चिया उद्योग, चिया उद्योग हाम्रो अब एउटै मात्रै रह्यो। साङ्गुबेसी चिया उद्योग पनि आइसक्यो, उहाँबाट स्वीकृतै भएर आइसक्यो उहाँ इलाम विकल्प माई जोगमाइ छ। अब ठक्कै नयाँ बजारमा अर्को चियासँग कुरा मिल्न आँटिसकिहाल्यो। हाम्रो चाहिँ जानेहरू भन्दै हुनुहुन्थ्यो तपाईँ हामी जस्तै रहेछन् अरे, सबै भू शिक्षकै शिक्षकले चलाएको झाडु त्यस समितिमा नि पूर्व शिक्षक र वर्तमान शिक्षक पनि हुनुहुन्थ्यो अरे, उहाँहरूसँग पनि कुरो मिल्न आँटिसकेको छ। त्यो पनि जस्तो छ, हिजो बरुवामा जानुभएको थियो, बरुवामा फेरि अरू बढ्यो होला। अहिले हामी तिन जिल्लामा पुगेका छौँ, 47 चाहिँ दर्ता भइसक्यो यो कार्यालयहरू, अरू 5-7 अहिले कार्यालयहरू एकदम बनिरहेछ। प्रदेश सरकारले गर्नुपर्दो रहेछ, अहिले प्रदेश सरकारले 47 र 12 पसल स्वीकृत गरिसक्यो, अरू 4-5 पसलहरू बनिरहेछ। तर अहिले अब डेरी उद्योगले नाफामा गइसकेको छ, पसलहरू पनि अस्तिको महिनामा 4 फाइदा लिएका थिए, अहिले 3 मात्रै फाइदा, अरू चाहिँ बेफाइ अलि घाटामै रहेछन्। नमुना कृषि फर्ममा अहिले 50 गाई ल्याएको छ, 6 ब्याइसक्यो, अरू सबै भर्ना भएको छ, यही भएको छ। 20-20 लिटर चाहिँ त्यो गाईले दिँदै रहेछ अहिले एक सक्छ घटी बज्यो ल घटी बज्यो होइन। अन्तिममा चाहिँ तपाईँहरू सबैलाई जो जो सदस्य बन्नु भएको छैन, भोलिका दिनमा हाम्रो चन्द्र सर खै चन्द्र राई सर उहाँलाई सबैले चिन्नुहुन्छ, उहाँ हेर्नु है, उहाँ आउँदाखेरि उहाँलाई हामीले जहाँ पनि नाम लिन्छौँ चन्द्र राई भन्ने त्यो सैनिक बजारमा यस्तो मान्छे छ जसले 1 महिनामा 121 उहाँले गर्नुभएको सदस्य त त्यति बनाउनु भएको उहाँ त्यति हो। अर्को नानी के अरे हाम्रो नाम निशा, खै निशा कहाँ हुनुहुन्छ, निशा पनि यसो हात हल्लाइदिनु न हौ निशा, उहाँहरू जो आए पनि एकदम हाम्रो चाहिँ असल प्रतिनिधिहरू हो उहाँहरू। उहाँहरूलाई अब तपाईँहरूले भोलि पर्सिदेखि नै बनिदिनुहोस्, बच्चाहरूलाई बनाइदिनुहोस्, सानो बच्चाहरूलाई आफ्नो उनीहरूको भविष्यको लागि हो। हेर्नु है, हेर्दा हेर्दै पैसा थुप्रै भइहाल्दो रहेछ, कोही पढ्छ कि आफ्नै पैसा, त्यो खालको अवस्थाहरू हुन्छ। त्यसैले म